आउनुहोस् फेरि पनि एउटा बनाउँ है। पाटो चाहिँ मैले धेरै देखेको घरको छानामाभित्र त्यतिकै परेको। यसलाई अलिकति युजमा कसरी ल्याउन सकिन्छ भनेर मैले सोचेको र भाइहरूसँग बसेर छलफल गर्दै यसलाई गमलाको पट नै बनाउने बेस्ट हुन्छ भनेर सोचेको थियो। त्यो बनाउन लागि सामान के चाहियो भन्दाखेरि चाहिँ ग्राइन्डर चाहियो। जुन पट बनाउने त्यसको साइज काट्यो। यो सेटले हेर्दाखेरि चाहिँ ट्रायङ्गल खालको गमला बनाउने नै बेस्ट हुन्छ भन्ने सोचेको थियो। र त्यसको लागि पपरी बिट चाहियो। यसलाई पपरी बिट भन्छ। क्लिपिङ चाहियो अनि त्यसपछि ड्रिल चाहियो अनि हमर चाहियो, ग्राइन्डर चाहियो। ग्राइन्डर चाहिँ तपाईँ यति पानी छैन भने चलाउने, यसलाई नचलाउनु होला, खतरा हुन्छ। यो ग्राइन्डर मेसिन काट्ने सजिलो भयो त भने तपाईँले चलाउने सहज छैन भने यसले तपाईँको हातमा चोट पुर्याउने खतरा पनि हुन्छ। त्यसैले अब यो चाहिँ ट्रायङ्गल टाँस्यो। त्यसपछि हरेक कर्नरबाट मैले पपर बिट यसरी लगाएँ र पपर बिटलाई अलिकति च्याप्टाउनु पर्ने हुन्छ दुईतर्फबाटै। त्यसरी दिएपछि यो ट्रायङ्गल खालको एउटा गमला सेप निस्किन्छ। र तल बेस बनाउने जरुरी छ। अब बेसमा कसरी गरे भने यसमा हरेक हाफ इन्चीमा किल्ला नोट कस्यो अनि त्यसलाई चाहिँ बीममा राखेर एउटा प्लास्टिकको माथि राखेर भित्रबाट सिमेन्टले ढलान गरिदिएपछि एउटा हाफ इन्चको मोटाइ अनुसार एउटा सिमेन्टको ढलान गरिदिएपछि भित्र साइडबाट किल्लो कसेको यो चाहिँ सिमेन्ट ढलानभित्र पस्नेछ र यसले थाम्नेछ। त्यसै गरी यसरी बनाउँदाखेरि चाहिँ फुल रोप्ने गमला मजाले बन्यो। त्यसपछि फुल रोप्यो। विभिन्न फुलको बिरुवा ल्याएर रोपेपछि ट्रायङ्गल टन्न भएको गमला भएको अनि जहाँ पनि राख्दा पनि मिल्यो। तपाईँलाई कस्तो लाग्यो यो आइडिया? विभिन्न फुलको बिरुवा ल्याएर रोपेपछि ट्रायङ्गल टन्न भएको गमला भएको अनि जहाँ पनि राख्दा पनि मिल्यो। तपाईँलाई कस्तो लाग्यो यो आइडिया?